तो मैले कम्बलको व्यवस्थामा म डेटा बताइदिन्छु। अहिले लगभग हरिद्वारबाट आइसक्यो, अहिले बोर्डरमा छ, शालिग्राम भन्दै थिए, अहिले रोकिया छ त्यहाँ, अहिले निक्लिने भइसकेको छ। त्यसमा निक्लिसक्यो त्यो। त्यसमा अहिले 1300 पानीको बक्स आइसकेको छ, बिस्कुट 400 बक्स छ, आलु 307 बैग छ, फ्रूट्स छ करीबन 321 बक्स छ, और त्रिपाल छ 900, सोलर लालटेन 4200। सोलर लालटेन पनि किन पहाडमा न बिजुली छ न केही छ, तो सोलर लालटेन पनि 4200 आइसकेको छ। कंबल 6000 कंबल, और बाकी मेडिसिन पनि एक ट्रक आइरहेको छ। तो चाहिए मेडिसिन तो हामीले हस्पिटलमा दिने हो, बाकी आयुर्वेदिक मेडिसिन 3-4 मेडिसिन चाहिए मैले बनाएर पठाइदिन्छु स्पेशल। तो 3-4 मेडिसिन के भने यसपछि डिहाइड्रेशन को प्रॉब्लम बहुत होने चान्सेस हुन्छ। तो इलेक्ट्रोल को व्यवस्था, ग्लुकोज को व्यवस्था, ग्लुकोज इलेक्ट्रोल त्यो चाहिए मैले गाडीको भनिदिइहाल्छु, त्यो आउँछ। त्यो कसैले पनि तपाईहरुले बाँट्न सक्नुहुन्छ। अर्को चाहिए ग्लुकोज भयो, इलेक्ट्रोल भयो, और त्यस बाहेक उल्टीको लागि, दस्त र उल्टीको लागि एउटा दबाई, इन्डाइजेसन र पेट खडबडीको लागि अर्को दबाई, एउटा बुखारहरुको लागि अर्को दबाई, 3-4 दबाई। सिर्फ 3-4 दबाई भएपछि तो जति पनि लक्षण देखिन्छ तिनीहरूलाई उठाएर दिन सकिन्छ। तो पनि त्यही क्याम्पबाट नि हाम्रो 30 जग्गा एक तरहबाट हाम्रो हस्पिटल पनि भयो, 30 जग्गामा हाम्रो चाहिँ एउटा रिलिफ सेन्टर पनि भयो, 30 जग्गा पर हाम्रो त्यहाँबाट नि जो गाउँमा वास्तवमा जो जरुरतमन्द व्यक्ति छ तिनीहरूलाई के गर्ने भने त्यहाँबाट हामीले कम्बल, त्रिपाल, त्यसलाई नेपाली पाल भन्छ सायद, पाल, कम्बल, और फेरि चावल का 10-10 किलो का पैकिंग में गराउँदैछु। तो आउँछ, जहिलेसम्म त्यो आउँदैन तत्कालमा किन भन्दा बन्सलजीलाई मैले भनिदिएको, और यहाँ मतलब उद्धवजीलाई, यिनीहरू क्योंकि दाल चावलको नै काम गर्नुहुन्छ, जति पनि राशन चाहियो त्यो जानी सबै व्यवस्था यहाँ हुन्छ। तो अहिले तत्काल के गर्ने भने ठुलठुला ट्रक भरेर एक सेन्टरमा एक जग्गामा यस्तो गर्नु कि लगभग 10 बोरा 30,300 10 बोरी तो म चिउरा अहिले तत्काल हाल्ने 30 ठाउँमा कम से कम, और करीबन 2-2 कुंटल चावल डाल दो, और 50-50 किलो दाल, उस हिसाब से नमक, तेल, घी, हल्दी, यही चाहिए। माचिस तिली वगैरह जलाउनको लागि मोमबत्तीहरू, केही मोमबत्तीको प्याकेटहरू पनि यो लेख लिनु। तो सबै सेन्टरमा लगभग तो एक पाली त्यति राशन गएपछि कहीं चाहिँ बच्यो भने अर्को ठाउँमा लैजान सकिन्छ, कम भयो भने अर्कोले त्यहाँ मगाउन सक्छ। तो पूरा ट्रकमा भरेर 8-10 ट्रक यहाँबाट त्यो चाहिँ जहाँ पोइन्ट बनेको भोलिसम्म साँझसम्म सामान पुग्छ। तो जानी तैयार हुनु, कुन ठाउँमा को बस्ने हो त्यो तैयार गर्नु। तो सामानको चाहिँ सदुपयोग होस्, अन्तिम व्यक्तिसम्म त्यो सामान पुगोस्, सामानको एउटा सामानको पनि दुरुपयोग नभओस्, त्यो चाहिँ ध्यान राख्नु। और सदुपयोगको लागि चाहे वो लाख रुपैयाँ लागोस्, करोड लागोस्, 10 करोड लागोस्, त्यसको लागि हामी व्यवस्था गर्ने हो। तो त्यसरी सबै ठाउँमा गएर हामीले चाहिँ अन्तिम व्यक्तिसम्म पुग्ने। तो यो तत्काल काम, यो काम चाहिँ म यो चाहन्छु कि आज साँझसम्म लिस्ट आउँछ, साँझसम्म अपना सामान 30 जगह के हिसाब से 30 ग्रुप तैयार गर्नु, 30 जगह पर तैयार गर्नु, ठीक है सुन जी। 30 जगह तैयार गरेपछि कम से कम तो चाहिँ सामान भोलि नै साँझसम्म 30 ठाउँमा पुग्योस्। 2-3 ट्रकमा हालेपछि अलग अलग बाटो, क्योंकि यता पूरब यता पश्चिम यता गासी, तो चाहिँ 30 जग्गामा सामान भोलिसम्म पुगोस्। कहीं टाढा छ भने कम से कम पर्सिसम्म पुगोस्। तो चाहिँ सुनिश्चित गर्नु पर्सिसम्म सबै हाम्रो जो हाम्रो जो क्याम्प कार्यालय हो, सेवा कार्यालय हो, सेवा का काम हो, तो पर्सिसम्म 100% सुरु हुन पर्छ। तो चाहिँ निश्चित गर्नु सबैले मिलेर। तो 30 ठाउँमा काम भएपछि हाम्रो एउटा सेवाको काम स्टार्ट भएपछि फेरि त्यो त्यहीबाट नि अरु जति पनि चीजहरु पाइन्छ, त्यहाँ आसपासको जो पनि अरु समस्याहरु हो त्यो फेरि हेर्ने। म चाहिँ नि 4-5 दिनपछि फेरि आउँछु। मलाई आज अलिकति काम भएर जान परेछ, पर म यही आउँछु, म आएर हेर्छु। अच्छा, सबै ठाउँमा ब्यानरहरु पतञ्जलि भूकम्प राहत शिविर गरेर तो आज पुग्छ भोलि बिहानसम्म हर हालतमा। तो सबै ठाउँमा 30 जग्गामा कम से कम 5-5 ब्यानर पनि लिएर जानु, सबैले थाहा होस् कि यो पतञ्जलि राहत शिविर हो, पतञ्जलि परिवारले यो सेवाको काम गरेको छ। तो ब्यानरहरु पनि बनेर आउँदैछ, त्यसलाई पनि लिएर जाने, ठीक। तो यो काम पर्सिसम्म 100% चालू हुन पर्छ। यो चाहिँ तपाईहरुको जिम्मेदारी हो। एक तो यो काम भयो। और अर्को काम के भने त्यो काम कन्टिन्यू चलिरहन्छ। कहीं 5 दिनमा त्यो काम सकिएला, फर्केर जानन् घर, कहीं 10 दिनमा सकिएला, कहीं 15 दिनमा सकिएला, हुन सक्छ कहीं 1 महिना पनि लाग्ला।
तो तैयार भएर निकलो घर वाला तो 1 महीना को लागी तैयार भएर निकलो छोड़ देनो घर 1 महीना को लागी भगवान ने बचाई दी ना जान बचाई दी को कीमत भगवान को नाम अर्पण कर देना 1 महीना तो हमें पतंजलि योग समिति हर चीज में अगाडि रहना पर्छ योग गाउन अघि योग गर्न अघि सेवा गर्न अगाडि सहनशीलता तपस्वी सबै काममा तो यो सेवाको कार्यमा पनि सबभन्दा अगाडि रहने हो तो त्यो भयो और अर्को के भने त्यहीबाट नै फेरि यो पनि मैले बताइदिन्छु तीनै सेन्टरमा एक तो योगको कक्षा भयो रेगुलर त्यहाँ योगको कक्षा भयो खाना खुवाउने भयो वहाँबाट सामान दिने कुरा भयो त्यो चाहिँ नि रेकर्डमा राख्दै राख्नु मोबाइलहरू सबै थिन्छ मोबाइलमा अहिले किन भन्दा जो सोलर लालटेन आएपछि जो लालटेन यस्तो छ त्यसमा चार्ज पनि हुन्छ मोबाइलहरू चार्ज हुन लालटेनहरू तो एक तो आफूलाई त्यहाँ चाहिए पनि बाँड्नको लागि पनि परन्तु सामानको ध्यान राख्नु कि त्यसको दुरुपयोग नहोस् मान लो एक लालटेन हो भने त्यसको कीमत लगभग 1500 रुपियाँको तो 1500 को लालटेन मान लो यसै एउटा मान्छेले नि चाउडा उठाएर लिएर गयो भने तो त्यसको लक्ष्यसम्म पुगेन नि कम्बल हो कम्बल बढ़िया राम्रो खालको तो 1000 रुपियाँ कम से कम नेपाली को कम्बल हो ए मतलब 500-600 रुपियाँ को कम्बल हो बढ़िया खालको तो हामीले टप क्वालिटी को सामान ल्याएर यो सिर्फ खाना पूर्ति को लागि हैन पर हाम्रो सामान चाहिँ नि वो जसलाई चाहियो त्यहाँसम्म पुग्योस् त्यो चाहिँ नि जिम्मेदारी तपाईहरुको हो तो एक तो यो कुरा भयो अहिले तत्काललाई एउटा अर्को कुरा जति पनि यहाँ हस्पिटल छ हिजो नै ग्रोबेनलाई हामीले के डाक्टरलाई भनेर गएको थियो त जाँदा जाँदा त्यसको मोबाइलमा फोन आइसक्यो किन कि हस्पिटलबाट फटाफट डिस्चार्ज गर्दैछ थुप्रै यस्ता मान्छेहरू छन् मैले हेरेको मैले स्वयं देखेको उन बिचारेको केही पनि छैन अगाडि पछाडि दुनिया नै खत्म भयो खत्म न परिवार छ न घर छ न कोही परिवारको कोही मान्छे बच्यो केही पनि छैन कहाँ जाने तिनीहरू हस्पिटलले तो डिस्चार्ज गरिदियो फिर कहाँ जाने हो कसले रोटी खुवाउँछ कसले खाना भात खुवाउँछ कहीं कुछ भी नहीं है खत्म भयो सब खत्म भयो तो फिर के गर्ने तो मेरो दिमाग तत्काल तुरंत दिमागले काम गरेको तो के गर्ने भने तिनीहरू सबै जति पनि हस्पिटल छ एउटा टिम हाम्रो संपर्क गर्ने सबैलाई नम्बर दिने एउटा नम्बर दिएर सबै हस्पिटलको सम्पर्क होस् कि जो भी डिस्चार्ज गरेको पेशेन्ट डिस्चार्ज भएपछि त्यसको घर छ द्वार छ त्यसका परिचित छन् मान्छे छ त्यो घर जान्छ त्यसलाई जान दिनु जसको केही पनि छैन त्यसलाई थाहै छैन कहाँ जाने हो तिनीहरूलाई चाहिँ नि हामीले यहाँ काठमाडौँमा पनि एउटा सेन्टर बनाउने हो एउटा बनेपामा भइसकेको छ एउटा ठाउँ लिएर त्यहाँ भाइले गर्छ कि त भन्दा वो जो धुलीखेल हस्पिटल र अर्को एउटा हस्पिटल त्यहाँ छ 2-3टा हस्पिटलका पेशेन्टको त व्यवस्था उनले गर्छ बाँकी व्यवस्थाको लागि हिजो मैले समता महतोजीलाई पनि भनेको उनीहरूको सायद एउटा हस्पिटल बन्दैछ तल खाली छ त्यहाँ चाहिँ नि रहने र खाने भोजनको व्यवस्था कन्टिन्यू उनीहरूलाई चाहिँ नि वस्त्र भोजन जो पनि चाहियो त्यो हामीले गर्ने 10-15-20 दिनपछि तिनीहरूलाई के गर्ने भने 1 महिना जति पनि सेवा गर्न पर्छ पछि उनीहरू अलिकति रिल्याक्स भएपछि सब शान्त भएर वातावरण अलिकति ठीक भएपछि के गर्ने भने उनलाई चाहिँ नि किराया पनि दिने घर जानलाई 1000-2000-5000 जो पनि पैसा दिन पर्यो उनीहरूलाई चाहिँ नि सामान पनि दिने कम्बल पनि दिने पाल पनि दिने राशन पनि दिने 1-आध महिनाको दिएर चाहिँ नि घर पठाउने त्यतिखेरसम्म हामीले सेवा गर्ने तो त्यो टार्गेटको लागि मलाई लाग्छ कि कम से कम यस्ता जनाहरू यहाँ कम से कम 500-700-1000 जना त यस्तो पनि यहाँ पाइन्छ तो तिनीहरूको पनि हामीले सेवा गर्ने तो तत्काल हस्पिटलमा भएका रोगीहरूलाई के गर्ने त्यो मैले बताइदिएँ अहिले जो चलिरहेको छ जो विनोदजी और टिम लागेर सबै जग्गा खाना खुवाउँदैछन् त्यो पनि कन्टिन्यू राख्ने यो तो भयो नेपाल काठमाडौँको यो उपत्यका या आसपासको क्षेत्रको लागि बाकी गाउँको लागि क्याम्प बनाएर 30 जग्गा कम से कम हामीले काम गर्ने दुईटा काम भयो अर्को काम के भने यस्तो स्थितिमा सेवा गर्ने पनि थुप्रै संस्थाहरू हुन्छ सबैले सेवा पनि गर्छन् सेवाको भावनाले पनि आउँछ परन्तु कतिपय जस्तो असामाजिक तत्व जो कुछ न कुछ विकृतिको लागि हिजो नै उता सुनको बोले वहाँ चोर चोर बोले चिल्लाउँछन् ले जान्छन् मतलब आदमी मर गए लाश में से भी केही छिनेर गहना या कोही पनि यस्तो भयानक स्थिति त भइरहन्छ हामीले त्यहाँ गएर धेरै रक्षा तो गर्न सक्दैनौँ परन्तु हामीले एउटा काम गर्न सक्छौँ तो काम हामीले के गर्ने भने ये बहुत सीरियस बात है और सीरियसली आप सुनिए क्योंकि जितने भी बच्चे हैं जिनके घरों में मृत्यु हुई है जितने घरों में डेथ हुआ है तो आप ये सीरियसली समझ लीजिए कि श्रद्धेय स्वामी जी को यो संकल्प छ कि हामीले कसैको यदि दुईटै बुवामा मरेको छ यदि उनके माँ बाप दोनों की मृत्यु हुई है या सिर्फ माँ की हुई है या पिता की हुई है या परिवार में बहुतों की हुई है सिर्फ बच्चा रह गया है उस तरह के जितने भी बच्चे हैं क्योंकि जब आप 30 जगह पर आप कैंपों में रहेंगे उन 30 जगहों पर आपको क्या होगा वहीं से डेटा मिलेगा कि किन किन गाँव में कितने लोग मरे हैं कितने बच्चे बचे हैं
कितने अनाथ बच्चे हैं, उनका लिस्ट भी आप बनाते रहना। उनको बना करके उनको फिर 10-15 दिन में तो, क्योंकि वो सब सामान्य होने में लगेगा। कुछ तो ऐसे बच्चे हॉस्पिटल में भी हैं, हॉस्पिटल वाले बच्चे तो वो जहाँ दूसरे लोग रहेंगे उन्हीं कैंपों पे आ जाएंगे, जो हॉस्पिटल में नहीं है। कुछ बच्चे स्वस्थ भी हैं, कुछ तो बेचारे बहुत, उनका तो पूरा शरीर टूटा पड़ा ऐसे भी हैं, तो वो तो हॉस्पिटल में मिलेंगे, उनको हम हॉस्पिटल से करेंगे और इसके अतिरिक्त गाँव से करेंगे। और उसके लिए हमने सोच लिया है, ये आप ध्यान से सुन लो, हमने सोच लिया है चाहे वो बच्चे 500 हों चाहे 5000 हों, हम देखेंगे उनको, हम उनको पढ़ाएंगे, अच्छी शिक्षा देंगे, अच्छी जगह रखेंगे, अच्छी व्यवस्था करेंगे। जहाँ भी बनाना पड़े, दिमाग में अभी है तो अभी तो टेम्पोररी रूप में यहाँ रख लेंगे। एक भवन शालिग्राम जी को मैंने बोल दिया, इधर से घर खाली छा भवन तो तत्काल यहाँ शुरू कर देनी, या फिर धूली खेल में जो कॉलेज बनाने को लागे तैयार थो तो भवन चाहिए पूरा एक्युपाई करेगा, हमने ત્યાં बाबू होला राखनी। परमानेंट को लागी जो आचार्य कुलम को कल्पना थी कि ठूलो आचार्य कुलम बनावनी हो नेपाल में, तो चाहिए आचार्य कुलम 3 बाबूहरू 3 बच्चाहरू बाँड्ने सुरु हुन्छ, त्यो चाहिँ हामीले सुरु गरिदिने हो। त्यसको लागि जसरी जति पनि चाहिन्छ, हृदय स्वामीजीले पनि भन्नुभयो, मेरो मनमा पनि छ, चाहे 10, 20, 50 करोड जो पनि खर्च गर्न परे हामीले गर्ने हो। त्यो गरेर ठुलो एउटा उदाहरण, सेवाको उदाहरण और मानवताको एउटा उदाहरण हामीले प्रस्तुत गर्ने हो। तो त्यो लिस्ट पनि, किन भन्दा थुप्रै बाबुहरूलाई यहाँ लिएर जाने, धर्म परिवर्तन गर्ने, ये गर्ने, कोही ले जाकर किडनी बेच्ने, कोही ले जाकर के उसको जो भीख मगाउने, नजाने के गर्न सक्छन्। तो यो प्रयास गर्नु, मैले पुलिसलाई पनि सुबह डीआईजी साहब आउनु भएको थियो, उनलाई पनि एउटा शब्द भनेको कि स्ट्रिक्ट गरिदेऊ, बॉर्डर खुला छ कि यो टाइट गर्नु कि एउटा पनि बच्चा जो है ना कहीं इस तरह से कोई उठा करके ना ले जाए, नेपाल का एक भी बच्चा इधर उधर ना जाए, ये जिम्मेदारी पुलिस की भी मैंने भनी। और पुलिस को पनि मैले सूचना दी कि जहाँ जहाँ पुलिस में सूचनामा छ त्यो सबै बच्चा पतञ्जलि एउटै संस्था पर्याप्त छ, अरू कसैको संस्थाको जरुरत पर्दैन, हामीले सबै हेर्न सक्छौँ। त्यसको लागि पनि जो 30 ठाउँ छ, 30 ठाउँमा गएर सबै त्यहाँ चाहिँ नि त्यो पुरा वरिपरिका जस्तो पनि छ डेटा, प्रपर डेटा, यस्तो डेटा चाहियो कि जो गभर्नमेन्टसँग पनि डेटा छैन, त्यो डेटा चाहिँ नि पतञ्जलिको स्वयंसेवकहरूसँग हुनुपर्छ। त्यसरी त्यो तयार गर्नु, यति नै काम हो। म 4-5 दिनमा आउँछु, 4-5 दिनमा हाम्रो सबै क्याम्पहरू जति पनि ठाउँको त्यो खाना साना सब व्यवस्था चालू होना जरुरी छ। और त्यो चाहिँ नि म स्वयं एक एक जग्गामा आएर म जान्छु, म हेर्छु तपाईहरुले के काम गरेको, म सबै पुगेर पनि हेर्छु, निरीक्षण पनि गर्छु। आवश्यकता परेमा 10-20 किलोमिटर गाउँमा चल्न, कहीं दूर जाना है तो वो भी काम म गर्छु। तो अब सब मिलेर यो एउटा स्वरूप बनाएको हो। कसैको केही प्रश्न छ भने, किन भन्दा अहिले यहाँ एक स्टोर अहिले हामीले तयार गर्दै छौं कहीं शहरमा, तो स्टोरमा सबै तयार भएपछि सबै सामान त्यहाँ राख्ने, इन्डियाबाट जति पनि आउँछ त्यहाँ राख्ने, सानसाना ट्रकहरुबाट अलग अलग सेन्टरमा पुर्याउने, जसको जो रिक्वायरमेन्ट छ, मलाई यति लाइट चाहियो, मलाई यति कम्पल चाहियो, यति मलाई पाल चाहियो, त्यो चाहिँ हामीले फेरि त्यो जग्गामा पठाउने, त्यो ठाउँबाट सबै ठाउँमा जाने। तो यो योजना बनाइराखेका छ। यो सबै काम हामीले मिलेर गर्ने हो। और यो कामलाई यो भनेर सोचेर गर्नु कि यो परमात्माको काम हो, भगवानको काम हो और भगवानले हामीलाई निमित्त बनाएको हो। त्यही भएर हामीलाई भगवानलाई साक्षी मानेर यो कामलाई गर्ने हो। आफूति अरू जस्तो भाइ बहिनीहरू दिदीहरू जति पनि छन्, तपाईहरुमा यदि अरू पनि कोही छ जस्तो अलिकति काम गर्न चाहन्छ, तपाईको सम्पर्कमा छ भने तिनीहरूलाई पनि लिनु। तो यो ठुलो काम हो, परन्तु यो ठुलो कामलाई हामी सबै मिलेर यसलाई पूरा गर्नुपर्छ। म यति नै भन्न चाहन्थे, त्यही भएर मैले बोलाएको। और फेरि बोलाएर हामीले एउटा आदर्श बनाएर देखाउने कि हम मान लो विपदा जब अपनी आफंत विपदा हमारे आसपास के हमारे भाई, हमारे अपने, हमारे लोगों में आई है, तो हमको यह भी संदेश दुनिया को देना है कि हमारे पास विपदा आई है तो हमारे पास वह दिल है कि हम अपने विपदा में हम सीना ठोक करके खड़े होकर के सेवा कर सकते हैं। ये संदेश पूरी दुनिया को देना है, इसके लिए आपको काम करना है। तो यति नै कुरा थियो। बाँकी त्यसपछि एउटा काम अरू पनि बच्छ, अर्को काम बच्छ, जति गाउँ सब तबाह भयो, सबै खंडार भयो, सब खत्म हो गया, तो कुछ नहीं बचा, कुछ नहीं बचा। हम बाद में उसके लिए भी सोच रहे हैं कि चाहे वो घर वगैरह बनाना है, उनका निर्माण करना है, और चीज करना है। हामीले पूरा गाउँ बसाउन सक्छौं, हामीले केही घर बसाउन सक्छौं, हामीले थुप्रै गाउँ बसाउन सक्छौं। तो रिपोर्ट हामी थियौं, जो जहाँ सेन्टर बनाएर सेवा गरेका भाइहरूले त्यो रिपोर्ट पनि इकट्ठा गरेर राख्ने। त्यो रिपोर्टको आधारमा पतञ्जलि जति गाउँ बसाउने काम गर्न सक्छ त्यो पनि हामीले बसाउने। तो यसबाहेक अरू केही काम छैन। यसबाहेक सडक बनाउने काम हो, पुल बनाउने काम हो, ठुल्ठुला इन्फ्रास्ट्रक्चरको काम हो, अरू काम हो, त्यो सरकारले गरोस्, अरूहरूले गरोस्। त्यो चाहिँ पुल बनाउन काम हामीले चाहिँ नि आवश्यकता भएमा त्यो पनि हामीले गर्न सक्छौं। पर हामीले तुरन्त ज्यान बचाउने काम,
जीवन बचाउने काम, जीवनलाई जीवन चलाउने काम उनीहरू चाहिँ आफ्नो कमसे कम सुखमा दुःखमा कमसे कम आफ्नो भरपेट भोजन या बाँकी कपडा लत्ताहरू पनि वस्त्रहरू क्यों न कम्बल रातको लागि जरुरी छ, त्यो कपडाहरूको लागि पनि मैले भन्छु। हालाकि मलाई वहाँबाट तरसेम लाल गरेर एउटा छ युकेमा, क्योंकि युके वगैरह युएसए वगैरहमा हामीले पुरानो कपडा हामीले दिनभन्दा हामीले अलिकति बच्छौँ। त्यो नयाँ कपडामा पनि किन भन्दा ठुल्ठुला फ्याक्ट्रीहरूमा अलिकति कहीँ उध्रियो भने अलिकति डिजाइनमा थोड़ा सा फरक भयो भने त्यसरा कपडा थुप्रै हुन्छ, वो थाहै हुँदैन, वो सेकेन्ड ह्यान्ड होइन फर्स्ट ह्यान्ड हो, ब्रान्डेड कम्पनीको। तो उसको लागि पनि मैले भन्दैछु। त्यो भनिएपछि उहाँबाट सायद 4-5 कंटेनर कपडाहरू पनि आउँछ होला। तो अरू पनि जग्गा पर हामीले व्यवस्था गर्छौं, चाहे वस्त्र की बात हो, चाहे दवाई की बात हो, चाहे भोजन की बात हो, सब हमें करना चाहिए। और मैले जो मेरो एउटा अन्दाजा छ, हिजो हेरेपछि जो मैले एउटा अन्दाजा गरेको, मलाई लाग्छ कि लगभग यहाँ पर कुछ भी नहीं तो 25,000 से ज्यादा लोगों की तो मृत्यु हो चुकी है। 25,000 तो कम से कम है। और चोट वाले यदि आप बात करते हैं तो 75,000 से 1 लाख लोगों को वो घायल है। यो मेरो एउटा मोटो आइडिया हो। और त्यो भन्दा धेरै हुन सक्छ, त्यो भन्दा कम तो मुश्किल छ। तो क्या हामी 1-1.5 लाख जनाको सेवा पनि गर्न सकिँदैन? भाई यत्रो ठुलो पतंजलि हो कि यत्रो बड़े संस्थाका तुम्हारू सब पदाधिकारी और कार्यकर्ता और शिक्षक हम गर्न सक्छौं। अरे 1 लाख लोग से 1-1 हजार को एउटा ड्यूटी ल्याउ न, खत्म काम। भाई एक आदमी 1,000 की ड्यूटी ले ले और 100 आदमी चाहिए, 1 लाख भयो नि त, यति त हामीले गर्ने। त्यही भएर यसलाई पुरा प्लानिङ गरेर हामीले काम गर्ने हो। त्यो सन्देश दिनको लागि मैले बोलाएको। फेरि त्यो चाहिँ म आउँछु, सबैसित मिल्छु, फेरि हामी भेट भएर त्यो चाहिँ व्यवस्था गर्नको लागि नै म जाँदैछु हरिद्वार। जाकर के मैं पूरी व्यवस्था करूंगा। फंड की व्यवस्था भी करनी पड़ेगी, सामान की व्यवस्था करनी पड़ेगी। पैसा तो लेना भी मुश्किल है, हम सामान को तो फिर भी भेज रहे हैं, क्योंकि राजनीतिक सीमा में नेपाल और भारत अलग है। आप सब जानते हैं राजनीतिक सीमाओं की बहुत सारी मजबूरियां होती हैं, बहुत सारी समस्याएं होती हैं। क्योंकि फंड चैरिटी के लिए भी इंडिया से नेपाल के लिए फंड नहीं दिया जा सकता है कानूनतः। तो हमने क्या किया कि हमने वहां से सामान दान में कर करके वही इकट्ठा कर करके सामान भिजवा दिया। तो उसके लिए भी बॉर्डर में थोड़ी सी समस्याएं, शालिग्राम को इनको अलग अलग काम के लिए ड्यूटी लगा रखी है। तो सारा सामान अभी पहुंच भी चुका है, आ भी जाएगा। हमने कहा पैसा लाना मना है ना, सामान तो हम ले आएंगे, सामान के लिए हमको कौन रोकेगा? तो वहां दे रहे हैं ना लोग, दान में दे रहे हैं, हम ला रहे, तो हम लाएंगे, हम करेंगे। तो लोग सोचते हैं, सोचते रहो, जिसको जो करना है करें, हमको काम करना है, हम काम करके दिखाएंगे। तो अहिले यति कुराको लागि मैले बोलाको। तो पर्सिसम्म मलाई 100% मेरो व्यवस्था चालू चाहिए। त्यसको लागि यदि कोही यस्तो एरिया छ जहाँ हामीले डिसाइड गरेको लोकेसन भन्दा बाहिर छ भने त्यो चाहिँ नि लवदेवजीलाई भनिदिनु, त्यहाँ क्याम्प हामीले सुरु गरिदिने। तिरपाल आउँदैछ, सामानहरूको एकदम तत्काल रिक्वायर भएमा त्यो पनि भनिदिनु, यहाँ लिस्ट हुन्छ, त्यो सामान चाहिँ नि बाँड्नु, जो पनि हुन सक्छ हामीले दिन्छौँ। हाम्रो काम के हो? हाम्रो काम हो हाम्रो ड्यूटी गर्ने। आफ्नो काम छोडेर अर्काको काममा नलाग्नु होला। भाई पुलिस यदि कसैले नाजायज पैसा लिएछ, नाजायज चाहिँ सता छ भने टिभीमा सब जग्गा स्क्रोल चलिरहेछ, 100 नम्बर एउटा त मलाई याद भयो, अर्को 1, 2, 3, 4 नम्बर भयो, मलाई पनि त याद भइसक्यो सब। तो सबलाई फोन गरिदिनु, जहाँ पनि हुन सक्छ। पुलिससित सहायता लिने, हामी गएर चाहिँ लिएकिन त्यसलाई चाहिँ थप्पड मारो, त्यसको डन्डा बजा दो, फेरि तिमीलाई पनि थुनेर थानाभित्र गरिदिन्छ। यहाँ त जेल पनि डुट्यो, सब भागे जेलबाट पनि। तो बात ये है कि हामी आफ्नो काम गरौँ, त्यसको लागि पूरी तन्मयताले लागौँ। हामी जति गर्न सक्छौँ। हामी यो किन सोच्ने कि हामीले देखो ओ त्यहाँ त्यस्तो भएको छ, अरे तिमीले के गर्यौ, हामीले कति बचाउन सक्छौँ हामीले त्यो हेर्ने। हामीले 100लाई बचाउन सक्दैनौँ भने यदि हामीले 10लाई पनि बचायौँ भने त्यो हाम्रो जिम्मेदारी हामी कहीँ न कहीँ हामीले पुरा गरिरहेका हुन्छौँ। यो आपदा त भयानक हो नि, पूरा देश दुनियाँले त्यसको लागि सहयोग गर्नको लागि, सेवा गर्नको लागि अगाडि आइरहेछन्। हामीले के गर्न सक्छौँ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। त्यही गरेर हामीले सबले सेवा गर्ने। कि बहुत साना एकदम जसको घरमा केही पनि छैन भने त्यो पेन्सन पनि लिने हो। यदि घरमा यदि आमा या बुवा जिन्दा छ भने कम से कम 5-6 साल को लिने, क्योंकि 5 साल को बच्चाले अलिअलि केही सम्झिन्छ। साना पनि केही छन्, अहिले हस्पिटलमा आएको एउटा 2 साल को छ, एउटा 3 साल को छ, त्यसको थाहै छैन आमा बुवा कहाँ गए, तिनीहरूलाई त लिने हो। त्यसबाहेक 5-6 सालदेखि लिएर 14-15 सालसम्मका बच्चाहरूलाई लिने हो। और अरू चाहिँ नि कुछ यस्ता पनि छन् तिनीहरूको घर सब खत्म भयो,
परन्तु तिनीहरू पढिरहेको थिए, ग्रेजुएसन गर्दै थिए या कहीँ राम्रो पढाइ गर्दै थिए। त्यस्ता जो केटाकेटीहरूलाई मतलब जो चाहे वो बच्चा होस् चाहे बच्ची होस्, तो उनीहरूको लागि फेरि त्यसको पनि लिस्ट बनाउनु, जति हुनसक्छ हामीले छात्रवृत्ति पनि दिने। तो हामीले सर्वाङ्गीण सेवा गर्ने, यानी कि जहाँ हामीले जो गर्न सक्छौँ, जस रूपमा गर्न सक्छौँ, कति गर्न सक्छौँ, त्यसको लागि साधन जुटाउनको लागि श्रद्धेय स्वामीजीले पुरा देशसित आह्वान गर्नुहुन्छ। म स्वयं लाग्छु, तो जति हुन सक्छ हामीले जुटाउने, तपाईहरुले ग्राउन्ड लेभलमा फिल्डमा खूब राम्रो काम गरेर देखाउनु। बहुत बहुत आशीर्वाद और बहुत बहुत मेरो शुभकामना। और म आशान्वित छु, मलाई पुरा विश्वास छ कि तपाईहरुले यस्तो एउटा आदर्श बनाएर एउटा काम गरेर कि सेवा गर्नलाई सबभन्दा अग्रणीको भूमिकामा निभाएर टिम बनाएर यो कामलाई एउटा मूर्त रूप दिनमा तपाईहरु सबभन्दा अग्रणी बनेर देखाउनुहुन्छ।